अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र हजुरलाई बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर नउठेको भए उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहानै उठेर के गर्दै हुनुहुन्छ? शरीर स्वस्थ र तन्दुरुस्त राख्न के गर्दै हुनुहुन्छ? मनलाई शान्त बनाउन के गर्दै हुनुहुन्छ? मान्छेको जुनी दुर्लभ छ, त्यसैले शरीरलाई र मनलाई स्वस्थ बनाउने प्रयत्न गरौँ। हजुर शारीरिक अभ्यास, बिहानी यात्रा, मर्निङ वाक या योगाभ्यास या सरगम के गर्दै हुनुहुन्छ? जे गरे पनि राम्रोसँग ध्यान दिएर मनैदेखि गर्नुहोस्, अवश्य सफल बन्नुहुनेछ। सबै मनोकामनाहरू पूरा होउन्। जहाँ जहाँ भए पनि सुखी र खुसी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोला। आर्थिक अभावका कारण छटपटी नहोस्। लक्ष्मी माताको आशीर्वाद सधैँ रहिरहोस्। भन्छन् बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौँ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गरेर रामायण पढौँ। भनौँ म पनि पढ्छु रामायण। यदि आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मज्जाले छिमेकीको कान पनि पवित्र पार्दै रामायण पढौँ। लडौँला नाउ खैची भरत कपटी हुन् यदि भन्या, भनी मन भई लस्करहरू कन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी, तहाँ भेटी राखी नजरतिर हेर्या कुछु पनि। जसै देख्या आँसु गहभरि धरी शोक पनि गरी, कहाँ मिल्छन् सीता पति मकन भन्दा घरी घरी। तसै शिर पावैमा गरी ती गुहले ढोग पनि दिया, तसै शिर पावैमा गरी ती गुहले ढोग पनि दिया। भरतले अङ्कै माल गरु भनी उठाई कन लिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ, सुत्याको स्थान कुन हो मकन कहु जान्छु म त तहाँ। गया बिस्तार पाई रघुपति सुत्याका शयनमा, भरतले खेद मान्या कुश शयन देखेर मनमा। भरतले खेद मान्या कुश शयन देखेर मनमा। अहो मेरा खातिर
बन बन सीताजी पतिसितै कुशासनमा सोध्छिन् न त यसरी सोध्थिन् अघि कतै। अहो धिक्कार मेरो जन्म जननी कैकै भइन् यिनैका गर्दामा पतिसित सीताजी बन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ छ केही मालुम ता मकन कहु जान्छु अब तहाँ। बताया यहाँ छन् भनी ती गुहले राम कन पनि गुहैका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई ताही गुहले गंगाजी तारी दिया तहाँ देखी भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या बिल्कुल सैन्य जति थियो भरतका मेजमानीले छक पर्या। भोलि बेर सबेर लस्करली बिदा ऋषि थिए भया कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्यो नजिकमा जसै खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरा देखी भरतजी उही नजिक गया पाउका छाप देखा श्री राम का पाउका छाप चिनिकन खुसीले माथले ताही टेक्या। भन्छन् धन्य रयाचु सहज नमिलन्या पाउका छाप देख्या। ब्रह्मादिले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुका चरण धुली बिसे भक्तिले लटपटिँदै कहिले देख्छु कहाँ छन् प्रभु भनिकन खुब 10 दिशा दृष्टि दिँदै जाँदा ताही भरतले प्रभुजी कन जसै नेत्रले देख्न पाया। ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। देख्या पाउमा पर्याको गहभरि बहँदा अश्रुधारा धर्याको सब राज्य तृण बरोबर गरिकन बहुतै आफूमा मन धर्याको। यस्तो देखि कृपाले भरत कन तहाँ काखमा राखी लिया। जस्तो मन हो भरतको बुझी रघुपतिले खूब कृपा दृष्टि दिया। आज हामीले 81औं श्लोकदेखि 90औं श्लोकसम्म वाचन गर्यौं। यहाँ भरत रामलाई राज्य सुम्पने उद्देश्यले वनमा गएका छन्। वनमा पुगेर रामहरूसँग भेटका प्रसङ्गहरू छन्। भगवान शिव पार्वती मातालाई सुनाउँदै हुनुहुन्छ। आमाहरू र गुरुले सम्झाउँदा पनि भरत मान्दैनन् र रामलाई राज्य सुम्पने हिसाबले भरत वनमा जाने विचार गर्छन्। अध्यात्म रामायणमा यो प्रसङ्गलाई यसरी उल्लेख गरिएको छ। तत्स्वो भूते गमिष्यामि पादचारेण दण्डकान् शत्रुघ्न सहितस्तोणं युये माया तवा नवा। तसर्थ बिहान हुनासाथ म शत्रुघ्नलाई लिएर तुरुन्त पैदल नै वनमा जानेछु, चाहे हजुरहरू आउनुहोस् या नआउनुहोस्। यो भनेर भरत हिँड्ने तर्खर गर्न थाले। माताहरू गुरुहरू सबैजना सैनिक समेत लिएर वनतिर गए। श्रृंगेरपुर पुगेपछि शत्रुघ्नको निर्देशन अनुसार सबै सेना गंगा तटमा छरिएर बसे।
यो देखेर निषादराज गुहले कैकेयीका पुत्र भरतमाथि शङ्का गरेका छन्। यो कुरालाई वाल्मीकिले रामायणमा यसरी व्यक्त गर्नुभएको छ। यदान खलु दुर्बुद्धिर भरत सोयमागतः सयसः हि महाकाय कोविदार ध्वजो रथे। अर्थात् निश्चय नै यसमा दुर्बुद्धि भरत पनि आएको छ, जसको रथमा कोविदारको विशाल झण्डा फहराएको छ। बन्दैष्यति वा पासै रथ बास्मान बदिष्यति अनुदासरथिं रामं पित्रा राज्यात् विभासितम। मलाई थाहा छ यसले पहिले हामीलाई पासोमा पार्छ या मार्छ, त्यसपछि पिताद्वारा राज्यबाट निकालिएका दशरथ पुत्र रामलाई पनि मार्नेछ। तर त्यसको ठिक उल्टो पो देखिए त भरत त। त्यहाँ चिर वस्त्र धारण गरेका, जटाको मुकुट बनाएका र बादल जस्तै कालो वर्णका भरत शत्रुघ्न र मन्त्रीहरूका साथमा बसिरहेका थिए। उनी बारम्बार राम राम भनिरहेका थिए, रामकै चिन्तन गरिरहेका थिए। त्यो देखेर निषादराज गुहले शिर भुइँमा टेकाएर भरतलाई प्रणाम गरी म निषादराज गुह हुँ भन्यो। गुहले आफ्नो परिचय दिनासाथ भरत झटपट उठेर उनलाई कसेर अङ्कमाल गरे। गङ्गा तरेपछि गुहले भरतहरूलाई भरद्वाजको आश्रमतिर लिएर गए। भरतले भरद्वाज मुनिलाई आफूलाई राज्य नचाहिएको बताएका छन्। अध्यात्म रामायणमा यो कुरालाई यसरी उल्लेख गरिएको छ। अतो गत्वा मुनि श्रेष्ठ रामस्य चरणान्तिके पतित्वा राज्य सम्भारान् समर्थ्यात्रैव राघवम् अभिषेच्य वसिष्ठाद्यै पौरजानपदै सह निश्चयोद्यां रमानाथं दास सवेति नीचवत्। अर्थात् हे मुनिवर, त्यसकारण म श्रीरामको पाउ परेर राजपाटका सबै सामग्री उहाँलाई नै अर्पण गरी वशिष्ठ आदि मुनिगण र नगरवासी प्रजाहरूका साथमा श्रीरामको राज्याभिषेक गर्न अयोध्या लिएर जानेछु, जहाँ गएर म तुच्छ दास बनेर उहाँको सेवा गर्नेछु। त्यस रात भरद्वाज आश्रममा बसी भोलिपल्ट चित्रकूट पुगेर श्रीरामहरूको कुटीमा पुगे। उनीहरू कुटीमा पुगेपछि भरत आँसु बगाउँदै श्रीरामलाई दण्डवत गरे। रामले अङ्गालो मारेर भाइ भरतलाई सुमसुमाए। भरत आफ्नी आमाले गर्दा यो सबै भएकोमा दुखी थिए। त्यस्तै कलङ्किनी आमाको पुत्र भएकोमा पश्चाताप गरिरहेका थिए। हामीले कैकेयीलाई मात्र दोष दिन्छौँ, तर घटना घट्नुका पछाडि अनेक अनेक कारण हुने गर्दछन्। विधिको विधान, रामलाई वनवास पठाएर रावणलाई मराउने देवताहरूको अभिष्ट, श्रवण कुमारका बाबुआमाले राजा दशरथलाई दिएको श्राप र बाल्यकालमै कैकेयीलाई ऋषिबाट मिलेको श्रापकै नतिजा हो पनि भन्न सकिन्छ। हुन त सिकारीले जोडी चरामध्ये भालेलाई मार्दा पोथी चराको बिलौना तथा ऋषिले सिकारीलाई दिएको श्रापबाट रामायणको जन्म भएको हो। सुरुमा हामी पहिलो कुरामा जाउँ। लङ्काको राजा रावणलाई पहिले थाहा थियो दशरथ र कौशल्याको सन्तानबाट आफ्नो मृत्यु हुन्छ भनेर। जसरी कंसलाई वसुदेव र देवकीको 8औं सन्तानबाट मृत्यु हुने आकाशवाणी भएको थियो। रावणको जिज्ञासामा ब्रह्माजीले भन्नुभएको थियो, हे राजा रावण, तिम्रो मृत्यु दशरथका छोरा रामबाट हुनेछ। कोशल देशका राजाले ब्राह्मणहरूलाई सोधेर आजको 5 दिनमा आफ्नी छोरी कौशल्याको विवाह राजा दशरथसँग गरिदिने निधो पनि गरिसके। ब्रह्माको यो कुरा सुनेर रावणले विवाह हुनै नदिने षड्यन्त्र रच्न थाल्यो। ब्रह्माको यो कुरा सुनेर रावणले विवाह नै हुन नदिने षड्यन्त्र रच्न थाल्यो। मैले दशरथ र कौशल्याको बिहे नै हुन दिँदैन। बिहे नभएपछि कसरी सन्तान? दशरथका सन्तान नै नभएपछि मलाई मार्ने कसले? म त मृत्युलाई जित्ने भए भनेर दङ्ग पर्यो रावण। त्यसपछि रावणले सेना लिएर अयोध्या आक्रमण गर्यो। त्यति बेला दशरथ इष्टमित्र र मन्त्रीहरूको साथमा सरयू नदीमा जलक्रीडा गरिरहेका थिए। रावणले ठुलो युद्ध गरी डुङ्गामा बसेका दशरथ र मन्त्री सुमन्त्रलाई लात हानेर पानीमा खसालिदियो। त्यस समयमा इष्टमित्र र सैनिक
सबै डुबेर मरे। तर दैवको इच्छाले राजा दशरथ र मन्त्री सुमन्त्र डुङ्गाको एउटा चपेरो समातेर बग्दै बग्दै गङ्गा नदीमा पुगेछन्। उता रावण भने दशरथलाई डुबाएपछि कोशल देशमा पुगेर कोशल राजालाई जितेर उनकी छोरी कौशल्याको अपहरण गरी पुष्पक विमानबाट लङ्का जाँदै थियो। बाटोमा क्षीरसागर पुगेपछि रावणले मनमा विचार गर्यो, देवताहरू मेरा जन्मजात शत्रु हुन्, कतै भेष बदलेर आई कौशल्यालाई हरेर लगे भने म के गर्ने? उसले जुक्ति सोच्यो र समुद्रमा बस्ने तिमिङ्गिला नामकी माछीलाई केही दिनका लागि टोकरीमा बन्द गरी लुकाउन आदेश दियो र आफू ढुक्क भएर लङ्कातर्फ गयो। माछी त्यो टोकरी मुखमा लिएर आनन्दसँग समुद्रमा घुम्न लागि। त्यति बेला बग्दै बग्दै डुङ्गाको टुक्रा समातेर राजा दशरथ र मन्त्री सुमन्त्र पनि समुद्र किनारमा आइपुगे। त्यहाँ उनीहरूको दृष्टि त्यो टोकरीमा पर्यो, अर्थात् दशरथ र सुमन्त्रले टोकरी देखे। जब माछी त्यो टोकरी किनारामा छोडेर युद्ध गर्ने निश्चय गरी आफ्नो शत्रुतिर लागि, त्यही मौका छोपी दशरथ र सुमन्त्रले टोकरी खोले। हेर्दा त त्यहाँ कौशल्यालाई देख्दा दुवै आश्चर्यमा परे। दुवै तर्फबाट सबै कुरा थाहा भयो। त्यही निर्धारित साइतमा दशरथ र कौशल्याको गन्धर्व विवाह भयो। दशरथ, कौशल्या र सुमन्त्र त्यही टोकरीभित्र पसेर टोकरी बन्द गरे। माछी पनि शत्रुलाई जितेर फर्किएर टोकरीको समाउने मुखमा च्यापेर घुम्न थाली। उता लङ्काको राजा रावणले ब्रह्माजीलाई आमन्त्रण गरी सभा बोलायो। हे ब्रह्माजी, मैले तिम्रो वचन झुटो गराइदिएँ। ह ह ह भनेर हाँस्यो। रावणले अट्टहासपूर्वक मैले राजा दशरथ र उसको फौजलाई पानीमा डुबाइदिएँ र कौशल्यालाई लुकाइदिएँ। राक्षसको राजा रावणको यस्तो घमण्डी कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, ओम पुण्याहम। यो सुनेर रावणले के बोलेको भनेर प्रश्न गर्यो। ब्रह्माजी भन्नुहुन्छ, राजा दशरथ र कौशल्याको विवाह त सायदमै भइसक्यो। ब्रह्माको कुरा सुनेर रावणले ब्रह्मालाई देखाउन टोकरी झिकायो। त्यो टोकरी खोलेर हेर्दा त सुमन्त्र सहित राजा दशरथ र कौशल्या। यो देख्दा रावण छक्क पर्यो। त्यसपछि हातमा तरबार लिएर उनीहरूलाई झम्टन थाल्यो। यो देखेर ब्रह्माजीले रावणलाई हकारे, ए मूर्ख, त किन यस्तो गर्छस्? यस्तो गर्दै नगर। हेर, तैँले एउटी कौशल्यालाई मात्र यस टोकरीमा राखेको थिइस्। यी 3 जना कसरी भए? सोच, यदि तैँले यी 3 जनालाई मार्ने कोसिस गरिस् भने 1बाट 3 भए जस्तै 3बाट 1000 पनि हुन सक्छन्। फेरि बढी किचकिच गरिस् भने राम आजै पनि जन्मन सक्छन्। तेरो आजै मृत्यु पनि हुन सक्छ। त्यसैले आयु छँदै मर्ने इच्छा गर्दै नगर। त यस्तो दुस्साहस छाड्दै, जे हुनु छ भइजान्छ। अहिले त केही पनि नगर। यी तीनैलाई घर पठाइदिए र आफू ढुक्कसँग बस। ब्रह्माजी भन्नुहुन्छ, यो मेरो वचन कहिले झुटो हुँदैन र कर्मको गति कसैले टार्न सक्दैन। जो हुनेछ भइ नै जान्छ। रावण यस्तो घटना घटेको देखेर डरायो र ब्रह्माको वचन सत्य मानेर त्यो टोकरी दूतका हातमा अयोध्या पठाइदियो। कौशल्या सहित राजा दशरथ सकुशल अयोध्या फर्किआएको देख्दा कोशल राजा सहित सबै खुसी भए, साथै आश्चर्यमा पनि परे। पछि राजा कोशलले धुमधामसँग राजा दशरथ र छोरी कौशल्याको विवाह गराई आफ्नो सम्पूर्ण राज्य दाइजोको रूपमा दिए। पछि राजा दशरथले मगध देशकी राजाकी छोरी सुमित्रासँग दोस्रो विवाह गरे। दुवै रानीबाट सन्तान नभएपछि केकय देशका राजाकी छोरी कैकेयीसँग तेस्रो विवाह गरे। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, सबै कुराले भरिपूर्ण भए तापनि राजालाई सन्तान नहुनाले सबै खल्लो र निरस जस्तो लाग्न थाल्यो। जताततै शून्यको आभास हुन लाग्यो। यसै समयमा दानव र देवताको देवासुर सङ्ग्राम सुरु हुन लाग्यो। त्यस युद्धमा आकाशवाणी भयो, जुन पक्षबाट राजा दशरथ युद्ध गर्नेछन् त्यही पक्षको जित हुनेछ। यस्तो सुनेपछि पवनदेवले हत्तपत्त राजा दशरथ कहाँ गएर आफ्नो पक्षमा युद्ध गर्न आग्रह गरे। राजाले आग्रह स्वीकार गरे र युद्ध गर्न कैकेयीलाई साथमा लिएर गए। राजा भीषण युद्ध गर्दै थिए। त्यत्तिकैमा उनी चढेको रथको धुरा फुस्कियो। त्यही रथमा राजाका साथमा कान्छी महारानी कैकेयी पनि थिइन्।
उनले त्यो धुरा छुटेको देखेर युद्ध सफल होस् भन्ने हेतुले आफ्नो बायाँ हात धुरामा लगाइन्। कैकेयीले रथको धुरामा हात राख्न सक्नुमा पनि एउटा कथा छ। कैकेयी सानैमा चञ्चले केटी थिइन्। उनले ऋषि सुतेको बेला मुखमा कालो दलेकी थिइन्। यो बच्चाको उपद्रव देखेर ऋषिले रिसाएर श्राप दिए, अपयसले तेरो मुख कालो भएर कसैले हेर्ने मन नगरून्। तर उनै ऋषिलाई बाहिर जान लागेको बेलामा बालिका कैकेयीले बायाँ हातले कमण्डलु र लौरो दिएकी थिइन्। यसबाट ती ऋषि प्रसन्न भएर कैकेयीलाई वरदान दिएका थिए, तिम्रो बायाँ हात वज्र समान कडा हुनेछ। हो त्यही सम्झना भएर नै रथको धुरामा कैकेयीले बायाँ हात राखेकी थिइन्। देवासुर सङ्ग्राम सकियो, दशरथ विजयी भए, अर्थात् दशरथ पक्षका देवताहरू विजयी भए। युद्धमा विजयी बनाउन कैकेयीले योगदान गरेकीले र युद्धमा ज्यान जोगाइदिएकीले राजा दशरथले चाहेका 2 वर माग म दिन्छु भनेका थिए। तर कैकेयीले त्यो वर चाहिएको बेला माग्नेछु, अहिलेलाई हजुरसँगै उधारोको रूपमा रहोस् भनिन्। यी श्राप र वरदान पनि रामको वनवासका कारक बन्न पुगे। रामसँग राजा दशरथको वियोग हुनुका पछाडि पनि एउटा कारण छ, एउटा कथा छ। दशरथ युवराज छँदाको कुरा हो। उनी शिकार खेल्न वनमा गएका थिए। आँखा देख्न नसक्ने दृष्टिविहीन बुढाबुढीका एक छोरा थिए, श्रवण कुमार। श्रवण कुमार बाबुआमाका भक्त थिए, आज्ञाकारी थिए। उनले आमा बाबुलाई खर्पनमा बोकेर तीर्थयात्रा गराउन हिँडेका थिए। आँधी खोलामा पुग्दा बाबा आमालाई तिर्खा लागेछ। श्रवण कुमारले बा आमालाई नदी किनारमा राखेर पानी लिन भनी गाग्री बोकेर गए। गाग्री ढल्काएर पानी भर्न लाग्दा भुल भुल आवाज आयो। त्यो आवाजलाई जङ्गली हात्तीको आवाज ठानेर दशरथले शब्दभेदी बाण प्रहार गरे। त्यो बाण श्रवण कुमारलाई लाग्यो। श्रवण कुमार, हाय म निरपराधीलाई कसले मार्यो, अब मेरा आँखा नदेख्ने बाआमालाई कसले सेवा गर्ला भनेर पानीमा लडे। यो आक्रान्त शब्द सुनेर दशरथ डराउँदै दौड्दै त्यहाँ आइपुगे। त्यहाँको दृश्य देखेर दशरथ साह्रै दुखी भए, आफ्नो गल्ती भएकोमा माफी मागे। दशरथले पानीबाट श्रवण कुमारलाई बाहिर निकाले। श्रवणले आमा बाबालाई पानी लिन आएको सबै वृत्तान्त बताए। यो जल लगेर बा आमालाई खुवाउनु है भने। जब दशरथले श्रवण कुमारको छातीबाट बाण झिके, श्रवण कुमार पनि सदा सदाका लागि अस्थायी। त्यसपछि दशरथ डराएर काँपे। तर के गर्नु, जे हुने भइगयो। जब दशरथ पानी लिएर श्रवण कुमारका बाबा आमाका छेउमा पुगे, बुढाबुढीले छोरा किन धेरै ढिला गरिस् भन्दै थिए। जब यो आफ्नो छोरा होइन जस्तो लाग्यो, तब बाबा भन्छन्, तिमी को हौ? दशरथको कुरा सुनेपछि आफ्ना छोराको हत्या गर्ने, पापीको हातको पानी नखाने, बरु प्राण त्याग गर्ने निर्णय गरे। दशरथ नम्र भएर बोलेकाले श्रवणका बा आमाले ज्यान जाने श्राप दिएनन्। तर जस्तो मर्ने समयमा छोराको बिरहले हामी मर्ने भयौँ, त्यसरी नै तिम्रो पनि मृत्यु होस्, यो श्राप दिए। राजा दशरथ पनि छोरा रामको वियोगमा त्यसै गरी मृत्युको काखमा पुगे। माता पार्वतीलाई भगवान शिवले अमृत कथा अर्थात् राम कथा सुनाउँदै हुनुहुन्छ। भन्छन् कथाले व्यथा मेटाउँछ रे। हामी पनि कथाको सहाराले हाम्रा व्यथाहरू मेटाउने प्रयास गरेका छौँ। कथाले बाँच्ने आधार प्रदान गर्दछ। राजा दशरथले त यस्तो नियति भोग्नु पर्यो, भगवान भएर पनि राम त वनवास जानु पर्यो भनेपछि दुःख जसलाई पनि पर्न सक्छ। आजलाई हाम्रो पीर व्यथा मेटाउने अमृत कथा अर्थात् राम कथा यति नै। भोलि बिहान सबेरै हजुरलाई बिउझाउनलाई आइपुग्ने बाचा गर्दै आजलाई बिदा पाऊँ। नमस्कार। यो नेपाली रेडियो नेटवर्क, यो नेपाली रेडियो नेटवर्क।